हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो टेक नलेज युट्युब च्यानलमा। र आजको यो भिडियोमा म तपाईहरुलाई बेस्ट ब्याट्री चार्जिङ इन स्मार्टफोन, यो भिडियो चाहिँ फास्ट चार्जिङमा रिलेटेड छ। र आज म तपाईहरुलाई फास्ट चार्जिङको सबै फिचरहरुको बारेमा म तपाईहरुलाई एक्सप्लेन गर्नेछु, जसमा आउँछ भुक, सुपर भुक, वप, ड्यास, एडाप्टर फास्ट चार्जिङ, टर्बो अनि आउँछ यूएसबी पावर डिलिभरी। अनि भिडियोलाई लास्टसम्म हेर्नु होला। अनि भिडियो मन पर्यो भने लाइक अनि सब्स्क्राइब गर्नु होला। अनि अहिलेको प्रेजेन्ट समयमा तपाईहरु जति पनि स्मार्टफोन युजरहरु हुनुहुन्छ, तपाईहरु सबैकोमा अलग अलग ब्रान्डहरुको स्मार्टफोनहरु छ होला। अनि तपाईहरुको स्मार्टफोनमा फास्ट चार्जिङ छ भने त्यो फास्ट चार्जिङ अलग अलग प्रकारको हुन्छ। अब मेरो भन्नुको मतलब जस्तै स्यामसङकोमा हुन्छ एडाप्टर फास्ट चार्जिङ र सुपर फास्ट चार्जिङ, अनि मोटोरोलाकोमा छ टर्बो चार्जिङ, अनि वान प्लसकोमा हुन्छ ड्यास चार्जिङ र वप चार्जिङ, अनि रियलमीकोमा हुन्छ भुक चार्जिङ र सुपर डाट चार्जिङ, अनि ओप्पोकोमा छ भुक अनि सुपर भुक चार्जिङ, अनि हुआवेकोमा छ सुपर चार्जिङ। अब यो जति पनि अप्सनहरु सबै फास्ट चार्जिङको हो। अनि यति धेरै अप्सनहरु छ फास्ट चार्जिङको, अनि यो सबै बेस्टहरु हो। अनि फोनहरुलाई पनि छिटो पाराले रिचार्ज गर्छ। जस्तै कोही फोनलाई रिचार्ज गर्छ 1 घण्टामा, कोहीलाई 50 मिनेटमा, कोहीलाई 30 मिनेटमा, कोहीलाई 40 मिनेटमा। यो जति पनि टाइम लिमिट रिचार्ज गर्ने अप्सनहरु धेरै राम्रो छ स्मार्टफोनहरुको लागि। अनि अब फास्ट चार्जिङको आउटपुटको कुरा गरौँ भने कोहीकोमा छ 30 वाटको, कसैकोमा छ 18 वाटको, कसैकोमा छ 55 वाटको, कसैकोमा छ 100 या 125 वाटहरुको छ। तर अब क्वेशन आउँछ कम्प्याक्ट एबिलिटीको। यो सबै प्रोपर्टी सोल्युसन हो, अलग अलग स्मार्टफोन ब्रान्डहरुको हो। अनि यो जति पनि फास्ट चार्जिङहरु एक अर्कामा कम्प्याक्टेबल छैन। अब मेरो भन्नुको मतलब जस्तै एउटा तपाईहरुकोमा हुआवेको फोन छ भने त्यो हुआवेको फोनले सपोर्ट गर्छ हुआवेको सुपर चार्जिङ, अनि त्यसमा तपाईहरुले ओप्पोको भुक चार्जिङले हुआवेको फोनलाई चार्ज गर्यो भने एकदम स्लो अनि नर्मल पाराले चार्ज हुन्छ हुआवेको फोन। अनि यो सेम चीज सबै स्मार्टफोनहरुमा लागू हुन्छ। अनि फेरि तपाईहरुले स्यामसङको फोन युज गर्छ भने स्यामसङको फोनले सपोर्ट गर्छ सुपर फास्ट चार्जर, अनि अभियसली स्यामसङको सुपर फास्ट चार्जरले छिटो चार्ज हुन्छ। तर तपाईहरुले वान प्लसको ड्यास चार्जरले स्यामसङको फोनलाई चार्ज गर्यो भने नर्मल स्पिडले चार्ज हुन्छ स्यामसङको फोन। अनि यहाँनिर कम्प्याक्ट एबिलिटी एउटा मेजर इस्यु छ। फर इक्जाम्पल ई वेस्टको कुरा गरौँ भने हामीले धेरै स्मार्टफोनहरु चेन्ज गर्छ भने, अनि हरेक स्मार्टफोनको लागि अलग अलग चार्जर अनि अलग केबलहरु हामीले पर्चेस गर्छौं भने, अनि यो जति पनि कन्फ्युजनहरु छ यो कन्फ्युजनहरु धेरै छ। अब यो कन्फ्युजनहरुबाट निक्लेर आएको छ यहाँनिर यूएसबी पावर डिलिभरी। अब यो यूएसबी पावर डिलिभरी नयाँ चीज त होइन, अनि यसको कन्सेप्ट त पुरानो। अनि यूएसबी पावर डिलिभरी चाहिँ धेरै डिभाइसहरुले सपोर्ट गर्छ। अब यूएसबी पावर डिलिभरी भनेको के हो भन्दाखेरि यूएसबी चाहिँ केबल हो, अनि पीडी भनेको पावर डिलिभरी हो। सिम्पल कन्सेप्ट हो। अनि यहाँनिर यूएसबी पावर डिलिभरीको म्याक्सिमम आउटपुट 100 वाटको छ, जो कि धेरै नै हो। अनि हाम्रो युजको लागि पनि धेरै नै हो। अब यूएसबी पावर डिलिभरीमा चाहिँ एउटा चार्जर अनि केबल छ भने तपाईहरुले जुनै पनि स्मार्टफोन डिभाइसहरुमा लाएर चार्ज गर्नु सक्नुहुन्छ। अनि फास्ट चार्जर जस्तै छिटो पाराले चार्ज हुन्छ तपाईहरुको फोन। अनि यसको चार्जिङको कम्युनिकेसन इस्टाब्लिस गरिदिन्छ त्यो पर्टिकुलर डिभाइस अनि चार्जरहरुमा कति चाहिँ आउटपुट दिनुपर्छ त्यो पर्टिकुलर डिभाइसहरुलाई। अनि यो यूएसबी पावर डिलिभरी चाहिँ टाइप सी मा बेस्ट हो। अनि अब फ्युचरमा हामीले सबै स्मार्टफोन डिभाइसहरुमा यूएसबी पावर डिलिभरीको सपोर्ट अनि कम्प्याक्ट एबिलिटीहरु पाउने छौं। अब मेरो भन्नुको मतलब जस्तै इन फ्युचर तपाईहरुकोमा यूएसबी पावर डिलिभरीको सपोर्ट छ भने तपाईहरुले आफ्नो स्मार्टफोन, ल्यापटप, स्मार्ट वाच अनि जति पनि तपाईहरुको डिभाइसहरु तपाईहरुले चार्ज गर्नु सक्नुहुन्छ यूएसबी
पावर डेलिभरीको द्वारा अनि स्पिडमा चाहिँ कम्प्रोमाइज हुँदैन। हामीले कुरा गर्दैछौँ अप टु 100 वाटको पावरको। अब मेरो ओपिनियनमा डेटा फाइल्सको ट्रान्सफर स्पिड पनि फास्ट हुनसक्छ। जस्तै इन फ्युचर एउटा ल्यापटपमा USB पावर डेलिभरीको सपोर्ट छ भने अनि साथै स्मार्टफोनमा पनि USB पावर डेलिभरीको सपोर्ट छ भने सायद डेटा फाइल्सहरूको ट्रान्सफर स्पिड पनि धेरै छिटो हुन्छ होला इन फ्युचर। अनि इनफ्याक्ट इन फ्युचरमा गुगलले पनि के गर्छ भन्दाखेरि अपकमिङ जति पनि एन्ड्रोइड डिभाइसहरूमा USB पावर डेलिभरीको सपोर्ट कम्पलसरी हुन्छ सायद इन फ्युचर। अनि अपकमिङ आइफोनमा पनि USB पावर डेलिभरीको सपोर्ट हुनसक्छ। अब यस्तो होइन कि यो जति पनि स्मार्टफोन ब्रान्डहरूको फास्ट चार्जिङको टेक्नोलोजी राम्रो छैन। तपाईहरूको ब्याट्री धेरै छिटो पाराले रिचार्ज गर्छ, तर अब मेन चिज हो कम्प्याक्ट एबिलिटीको। फर इक्जाम्पल इन फ्युचरमा तपाईहरूलाई धेरै राम्रो हुनसक्छ। कसरी भन्दाखेरि तपाईहरूले एउटा स्मार्टफोन पर्चेस गर्यो भने त्यो स्मार्टफोन ब्रान्डको आफ्नै फास्ट चार्जिङ पनि सपोर्ट गरोस् अनि साथै USB पावर डेलिभरी पनि सपोर्ट गरोस्। किन भन्दाखेरि सबै स्मार्टफोन युजरहरूले आफ्नो खुसीले जुन पनि चार्जर युज गर्नु सकोस्। अनि यो जति पनि स्मार्टफोनहरूको फास्ट चार्जिङको टेक्नोलोजीहरूमा तपाईहरूको फेभरेट कुन हो अनि तपाईहरूको फोनको ब्याट्री 0 देखि 100% कति मिनटमा चार्ज हुन्छ अनि तपाईहरूले कुन चाहिँ फोन अनि चार्जर युज गर्नुहुन्छ कमेन्ट गर्नुहोस्। आई होप तपाईहरूलाई यो भिडियो मन पर्यो होला। अनि आजको लागि यति नै। अनि भिडियो मन पर्यो भने लाइक अनि सब्सक्राइब गर्नुहोस् मेरो टेक नलेज युट्युब च्यानललाई।